वरिपरि झाङ्गिएको बुढो रुखको जरोमा कार्क महाराजको प्रतिमा छ। दशकौंदेखि धार्मिक सांस्कृतिक आस्थाको केन्द्र यो मन्दिर कति पुरानो हो भन्ने कसैलाई थाहा छैन। रुख 100 वर्ष बढी पुरानो भएको र पहिलेदेखि पूजाआजा गर्दै आइरहेको स्थानीय बुढापाकाको भनाइ छ। यो मन्दिरमा सबै समुदायले मिलेर पूजा गर्छन् र सामूहिक भोज पनि गर्ने गरेका छन्। साम्प्रदायिक सद्भावका लागि यो मन्दिर एक अनुपम उदाहरण बन्दै गएको स्थानीयहरूको भनाइ छ। हम सब समाज एक जगह बैठ कर खाई छी हमरा सब ई महसूस भ रहल है कि कम से कम हमरा सब के ज्यादा कोनो फीलिंग न है। हम सब गोटा एके छी, हमरा सब के छुआछूत के कोनो किसिम के भावना नहीं है। यो देवस्थललाई पुजारी प्रमोद यादवले 2 दशक अघि मधेसी, पहाडी, दलित र आदिवासी समुदायका युवाको सहयोगमा व्यवस्थित बनाउने अभियान चलाए। चिताएको काम पूरा हुने, देवताका रूपमा प्रसिद्ध रहेको कार्क स्थान मन्दिरमा दर्शनका लागि सोमबार र शुक्रबारका दिन यहाँ भक्तजनको घुइँचो लाग्छ। सबै जात जातिको त्यतिकै विश्वास छ, आस्था छ, त्यसैले यो एक प्रकारको सामाजिक सद्भाव यहाँ कायम रहेको छ। धार्मिक सहिष्णुतालाई पनि यहाँ उजागर गरिएको छ भक्तजनद्वारा। कार्क स्थान मन्दिरमा बलिका रूपमा बोका चढाउने गरेका छन् भने भाकल बापत विशेष पूजा गर्दा सुन चाँदीका गहना, घण्टा, धातुका भाँडा चढाउने गरेका छन्। मन्दिरबाट प्राप्त तथ्याङ्क अनुसार वार्षिक सरदर 25,000 भन्दा बढी बोकाको बलि चढाउने गरिन्छ। त्यसबाट करिब 20,80,000 रुपियाँ सङ्कलन हुने गरेको छ। सो मन्दिरमा एक दिनमा 250 देखि 700 बोका बलि चढाउने गरिएको छ। प्रथाले चाहिँ हाम्रो एउटा समाजमा के हुन्छ भने सामाजिक सद्भाव हुन्छ। समाजहरू एक ठाउँमा बसेर विभिन्न चाहिँ समस्याहरू समाधान पनि गर्छौँ र यसले चाहिँ हामीलाई निकै नै सफलता कायम गर्ने गर्दछ। कार्क स्थान बालकको अन्नप्राशन, छेवर र आरोग्यताका लागि प्रार्थना गर्ने धार्मिक आस्थाको थलो बनेकाले मिथिलाको जीवन पद्धतिसँग जोडिएको छ। बलि चढाएको मासु मन्दिरको पडौलभित्र खाइसक्नुपर्ने, पडौल सिमानाभन्दा बाहिर लान नहुने मान्यता रहेको स्थानीय बासिन्दाहरू बताउँछन्। एभिन्युज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।